विशेष गरी म धन्यवाद दिन चाहन्छु सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलीज्यूलाई जसको डाइरेक्सनमा अनि सम्पूर्ण हाम्रो ट्रान्सपोर्ट डिपार्टमेन्टको जति पनि अफिसर्स हुनुहुन्छ विभिन्न पदमा रहने हुने अफिसर्सगणलाई म धन्यवाद दिन चाहन्छु अनि म धन्यवाद दिन चाहन्छु एनआइसी तपाईँको सिक्किमलाई जसले धेरै कोसिस गरे अनि उहाँहरूलाई साथ दिनको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु उत्तराखण्डबाट आउनुभएका एनआइसीका सम्पूर्ण टिमलाई अनि जति पनि यो अनलाइन पोर्टललाई जुन प्रकारले सफल बनाउनको निम्ति जसले सहयोग गर्नुभयो उहाँलाई धन्यवाद दिन चाहन्छु र एउटा यो सुनौलो महोत्सव हो अनि यो आजादीका अमृत महोत्सवलाई लिएर यही के अरे यही सेलिब्रेसनलाई लिएर हामीले पनि आज ट्रान्सपोर्ट डिपार्टमेन्टमा यो हामीले सुरु गऱ्यौँ र एउटा सुनौलो अवसर हो र सबैलाई थाहा छ थाहा भएकै कुरो हो जहिले पनि भन्नुहुन्छ दिस इज द के अरे दिस इज द डे फर डिजिटल भनेर जहिले पनि सामान्य मुख्यमन्त्री महोदयले भन्नुहुन्छ त्यसले गर्दाखेरि हामीले पनि अब सुरु गरेको तर अहिले म भन्न चाहन्छु अहिले चाहिँ हामीले गान्तोक टु सिलगढी मात्रै सुरु गरेको छौँ बट त्यो पनि अब तपाईँलाई म एउटा जानकारी दिन चाहन्छु अलिकति यहाँ तपाईँलाई खटपट्टि नहोस् किनभने अहिले हामीले म्यानुअल पनि छ अनलाइन पनि गरेको छौँ त्यसले गर्दाखेरि इट विल टेक टाइम फर द पिपल अफ सिक्किम टु उयो गर्नको लागि त्यसले गर्दाखेरि यो धेरै राम्रो हुन्छ किनभने आज तपाईँले यहाँ टिकट बुकिङ तपाईँले 3 दिन अगाडिदेखि नै गर्न सक्नुहुन्छ अनि ढुक्कैसँगले बस्न सक्नुहुन्छ तपाईँले भोलि कहीँ जानु छ भने बेलुकै कुदेर आएर त्यो टिकट बुक गर्नु पर्दैन र लाइनमा बसेर यसले चाहिँ टाइम पनि स्पेयर गर्छ अनि डिकन्जेसन पनि गर्छ एउटा कुरा सुन्नुहोस् है घरमै बसेर अनलाइन हुन्छ भने भिड गाडी रिजर्भ लिएर आउनु पर्दैन त्यहाँ पैसा पनि बचत छ त्यसले गर्दाखेरि अलिकति अब यो राम्रो कुरोलाई अलिकति अब सबैले स्वीकार्नुपर्छ अलिकति त्यही कारण हामीले विशेष गरी गान्तोक टु सिलगढीलाई हामीले मध्यनजर राखेर हामीले काम गऱ्यौँ अनि म विशेष गरी हाम्रो चेयरम्यान साहब अनि एडभाइजर साहबलाई पनि धन्यवाद दिन चाहन्छु किनभने उहाँहरू पनि पुरा लागि पर्नु भएको छ यसमा र त्यसले गर्दाखेरि आज हामीले एउटा सुरु गरेको छौँ यो एउटा ठुलो उपलब्धि हो सिक्किमको लागि तपाईँहरूले पनि चाहनुहुन्छ किन दिस इज द के अरे अहिले जमाना चाहिँ डिजिटलको छ त्यसले गर्दाखेरि यो एउटा सुनौलो अवसर हो र तपाईँले अघि भन्नुहुँदै थियो नि कि अब यो के फरक छ के कसो हुन्छ क्यान्सलेसन के हुन्छ तपाईँलाई अघि वृत्तान्त सबै बताइदिनुभयो र अहिले हामीले फुल स्विङमा सुरु कतिजना हुन सकेको छैन र अझै तपाईँको यसलाई क्लियर कट हामी अझै एउटा इस्ट्याब्लिस गरेर राम्रोसँगले चलाउने हामी कोसिस गर्छौँ आई थिङ्क विल डु वी हेभ टु हामीले गर्नै पर्छ किनभने हेर्नुहोस् अब एउटा जमाना आउँछ जहाँ कम्प्युटर बाइक या डिजिटल बाइक केही पनि नहुने जमाना आउँछ त्यसले गर्दाखेरि वी हेभ टु एजुकेट अनि हामी सम्पूर्ण ट्रान्सपोर्ट डिपार्टमेन्टले हामीले निर्णय लिइसकेको छौँ कि हामी जग्गा जग्गा गएर यसलाई अवेरनेस प्रोग्राम गरेर हामी यसलाई सुरु गर्ने हामीले कोसिस गरेको छौँ र अहिले बस्ती एरियामा हामीले गरेको छौँ अनि मेन लाइनमा गान्तोक टु सिलगढीमा सुरु गरेको छौँ. Eskim Durpan, always ahead.